क्वेश्चन के बनना सर कि यो अर्थ को माथी मतलब हाइट में डिस्टेंस फ्रॉम द सेंटर जो हमी आर भू तो 8,000 किलोमीटर माथी सर्कुलर पाथ में के कर मूव कर सेंटर देखि डिस्टेंस है 800 किलोमीटर र यहाँ यसको यो यो सेटेलाइट छ र यसको अर्बिटल भेलोसिटी दिएछ 800 मिटर पर सेकेन्ड। अर्बिट मा जति बेला मुभ गरेको छ त्यति बेला भन्छौ अर्बिटल भेलोसिटी। जस्तै हामी एसटी बब बाँधेर बबलाई घुमाउँथ्यो त्यति बेला हामी भन्छौ सर्कुलर मोसनमा, त्यति बेला यहाँ हामी के भन्थ्यो यसलाई लिनियर भेलोसिटी, त्यही अर्बिटल भेलोसिटी हेर्ने। र भन्ने चाहिँ एक्सेलरेसन ड्यू टु ग्राभिटी यो हाइटमा, यो त हाइटमा छ नि रेडी यो भन्दा, किनकि यो हाम्रो रेडियस अफ अर्थ कति हुन्छ 6400 किलोमिटर मात्रै हुन्छ, 6400 यो 8000 छ, ओके बडी छ मतलब हाइटमा छ। यो हाइटमा एक्सेलरेसन ड्यू टु ग्राभिटी म्याक्सिमम छ सर्फेसमा, माथि हाइटमा जाँदा पनि डिक्रिज हुन्छ, तल तल भित्र जाने भने डेप्थमा जाने पनि एक्सेलरेसन ड्यू टु ग्राभिटी डिक्रिज हुन्छ। भनेपछि यो हाइटमा एक्सेलरेसन ड्यू टु ग्राभिटी कति, एक्सेलरेशन ड्यू टू ग्राविटी हुन्छ यूनिवर्सल ग्रेविटेशनल कांस्टेंट मास अफ द अर्थ बाय रेडियस आर अफ द अर्थ हो को स्क्वायर हो। र ऑर्बिटल वेलोसिटी यो भिनर जुन हामी भन्छौ त्यो ऑर्बिटल वेलोसिटी हुन्छ रूट अंडर जी एम बाय आर। अब हेर्ने यसलाई म जी इक्वल टू जी एम बाय आर टाइम्स 1 बाय आर लेख्न सक्छु र यसलाई म यसको स्क्वायर गर्दियो भने यो रूट जान्छ, त यो जी एम बाय आर को ठाउँमा भी नट स्क्वायर लेख्न सक्छु भी नट स्क्वायर र यो आर त जी इक्वल टू के भयो ऑर्बिटल वेलोसिटी र यसको रिलेशन के हुने भयो एक्सेलरेशन ड्यू टू ग्राभिटी और हो यो ऑर्बिटल वेलोसिटी र एक्सेलरेशन ड्यू टू ग्राभिटी को रिलेशन भयो। अब हाल दिने के हाल दिने जे दिएको छ त्यो त्यो कति छ 800 को स्क्वायर 800 इन्टू 800 अब यसले रेडियस किलोमिटर मा छ र यो मिटर पर सेकेन्ड मा छ त यो के गर्न पर्यो चेन्ज गर्न पर्यो त्यो के हुन्छ 8 × 10⁶ हो मिटर 8 क्यान्सल 1 2 3 4 कति 10⁻² बाँकी भनेपछि 0.08 के जी मिटर पर सेकेन्ड स्क्वायर 0.08 मिटर पर सेकेन्ड स्क्वायर ऑर्बिटल वेलोसिटी। ऑर्बिटल वेलोसिटी कसरी हुन्छ जी एम बाय आर यहाँ कुनै पनि यो ऑब्जेक्ट लाई यो सैटेलाइट लाई यो सर्कुलर ऑर्बिट में कुन फोर्सले मुभ गराएको त त्यो ग्रेविटेशनल फोर्स बिटवीन दिस टू मासेस यसको मास एम छ र यसको मास स्मॉल एम छ भने यो दुईटाको बीचमा फोर्स लाग्छ फोर्स अफ ग्रेविटी ग्रेविटेशनल फोर्स फोर्स ड्यू टू ग्राविटी अर्थ को फोर्स लाग्छ नि त्यसलाई भन्छौ फोर्स ड्यू टू ग्राविटी अफ एन ग्राविटेशनल फोर्स त्यो हुन्छ जी मास अफ द अर्थ मास अफ दैट सैटेलाइट बाई डिस्टेंस फ्रम द सेंटर अफ अर्थ अफ दैट सैटेलाइट इक्वल टू कसले दिएको त्यो के हुन्छ त्यसले के दिन्छ सेंट्रिपिटल फोर्स त्यो सेंट्रिक त्यसले मुभ गराउँछ यसलाई सर्कुलर अर्बिटमा त्यसको कारण आउँछ सेंट्रिपिटल एक्सेलरेशन सेंट्रिपिटल फोर्स त्यो हुन्छ एमभी स्क्वायर बाई आर र यो यो क्यान्सल गर्ने यो एउटा एउटा क्यान्सल भनेपछि यो नै हो अर्बिटल वेलोसिटी जसलाई हामी भी नट भीओ ले डिनोट गरेका छौँ र भी स्क्वायर स्क्वायर गयो द रुट जी एम बाई आर हो र यो त फोर्स इक्वल टु ग्राभिटेसनल जुन अर्थले कुनै मासमाथि फोर्स लगाउँछ एम मास भएको अब्जेक्टमाथि फोर्स लगाउँछ त्यो के भन्यो जी एम एम बाई आर स्क्वायर हो कि र सेकेन्ड ल अनुसार फोर्स इक्वल टू के हुन्छ एम एम ए फोर्स कुन मास माथि लागिरहेछ त्यसको एक्सेलरेसन कति त फोर्स यो मास माथि लागिरहेछ यसको एक्सेलरेसन जी छ भनेदेखि यसको एक्सेलरेसन जी र यसको मास एम छ भने यसको एक्सेलरेसन ए भनिदिउँ न ए ल यसको एक्सेलरेसन ए छ भनेदेखि यो माथि फोर्स लागिरहेछ यो फोर्स ड्यू टू ग्राभिटी यो यतातिर तान्दैछ हो दुवै माथि लाग्छ अपोजिट डिरेक्सनमा हो कि होइन तर यो माथि जुन फोर्स लागिरहेछ यो दुईटै फोर्स पेयर हुन्छ मतलब यो यसले यो माथि पनि फोर्स लागिरहेछ यतातिर यसले यो माथि मतलब यसले यो माथि फोर्स लागेको छ यतातिर र यसले यो माथि फोर्स लागेको छ यतातिर
सेंटर अफ दुबई को सेंटर अफ मास को पॉइंट लाइन ज्वाइन कर दिने र त्यो लाइन में एक्ट गर्छ दुबई फोर्स हो एट्रैक्टिंग फोर्स हुन्छ नट अ रिपल्सन अलवेज एट्रैक्टिव र के हुन्छ हायर मैक्सिमम डिस्टेंस सम्म यसको इफेक्ट हुन्छ हो र के हुन्छ अर्को के हुन्छ भेरी वीक फोर्स हो बहुत कमजोर फोर्स मास टाइम्स एक्सेलरेशन यसको मलाई त्यो फाइन्ड गर्नु छ अनि यो के हो एक्सेलरेशन हो यो एक्सेलरेशन लाई हामीले के भन्छौ जी फोर्स ग्राभिटीको कारण फोर्स त्यसैले ग्राभिटीको कारण एक्सेलरेशन ग्राभिटीको कारण एक्सेलरेशन लाई हामीले जी ले डिनोट गर्छौ त त्यही हुन्छ जी एम बाय आर स्क्वायर हो भयो हाम्रो आन्सर सी